त्यो पहिले दर्ता हुनु पर्यो, त्यसले त्यहाँ गएर चाहिँ भन्सारमा क्लियर गरेर मात्रै अनि बिक्री गरिदिनु पर्यो सामान। तपाईँले मानिलिउँ एउटा अहिले भर्को त्यो के अरे आइफोनको 15 भर्सन चाहिँ मानिलिउँ उहाँ अमेरिकामा लन्च हुने बित्तिकै तपाईँ यहाँ बुक गर्नुहुन्छ अनलाइनले कहाँ कहाँबाट चाहिँ यहाँ ल्याइदिन्छ भनेपछि त्यसले दर्ता नि हुनु नपर्ने, ऊ पनि गर्न नपर्ने, 2 लाख रुपियाँ उहाँ पैसा कसरी गयो भन्ने देखिन नि नपर्ने, त्यसको नियमनको लागि यो व्यवस्था हो। त्यो कुनै व्यक्ति यहाँ तपाईँ अनि आवाज चाहिँ के अरे कसरी श्रमको श्रमिकको रेमिट्यान्सको नाउँ गरिराखेको छ तर राज्यलाई खोक्रो बनाउने यो पक्ष होइन, यो विषय होइन, यी मान्छेहरू होइनन्, यो कुराहरूलाई तपाईँहरूले पनि अलिकति मिडियामा कुरा राख्नु पऱ्यो है त। अब अहिले हामीले 2077 साल जेठ 15 गते अर्थ मन्त्रालयले जुन के यात्रुहरूले लिएर आउनुपर्ने सामानहरूको बारेमा एउटा सूचना त्यसलाई कानुन सर चाहिँ हामीले चाहिँ कार्यान्वयनमा ल्याएका छौँ। त्यसमा उल्लेख भएअनुसार तपाईँले उठाएको विषय जुन मोबाइल छ त्यो 1 सेट मोबाइल चाहिँ निशुल्क महसुल नतिरिकन महसुल छुटमा निशुल्क भन्नाले महसुल छुटमा ल्याउन पाउनुहुन्छ। भन्सारको हकमा चाहिँ 1 थान मोबाइल ल्याउन पाइन्छ, त्यो उसले नयाँ पुरानो भन्ने कुरो होइन, उसले 1 थान मोबाइल सेट लिएर आउनु पाउँछ। त्यसको लागि भन्सारले कुनै किसिमको महसुलको उसले घोषणा नगरी नै लान पाउने विषय हो र बाँकी भन्सारमा त्यो तोकिएका वस्तुहरूभन्दा बढी भन्सारमा प्रवेश गर्दाखेरि घोषणा गरेर लाग्ने महसुल तिरेर मात्रै लैजानुपर्ने पाउने हुन्छ। त्यो जुन मोबाइलको लागि त्यही कारण हो, अन्य वस्तुको हकमा पनि त्यो हुन्छ। सबै 1-1 थान हो, सबै 1-1 थान हो। एउटा प्यासेन्जरले 1-1 थान सामानहरू लिएर आउनु पाउँछ, उसको परिवार त्यहाँ गएको छ, उसँगै आएको छ, उसले बोकेर आएको छ भने उसले त्यो सुविधा पाउने भयो। तर नेपालमा रहने परिवारले परिवारको लागि भनेर ल्याइएका उपहारहरू तोकिएका सामान बाहेक अन्यको हकमा कार्यालय प्रमुखले तपाईँको परिवार सङ्ख्या त तपाईँको कमाई तपाईँको त्यहाँ बसोबास त्यहाँ गरेको अब बसेको अवधि सबैको मूल्याङ्कन गरेर 6 महिनासम्म बसेकालाई $1500 र 1 वर्षसम्म बसेकालाई $2500 सामानहरू ल्याएको हकमा चाहिँ भन्सार महसुल नलिकन छोडिदिने व्यवस्था त्यो सूचनामा उल्लेख गरिएको छ। त्यही सूचनाको आधारमा कार्यालय प्रमुख अथवा के भन्सार अधिकृतहरूले त्यसको कार्यान्वयन गर्नुहुन्छ। हाम्रो अहिले हामीले बनावटी कुरा गर्न मिलेन, त्यो सूचनाले के भन्छ भने 1 थान मोबाइल ल्याउन पाउँछ र त्यसभन्दा बढी चाहिँ मोबाइल सेट लिएर आयो भने महसुल लिएर उसले त्यहाँबाट चाहिँ सामान छोड्नुपर्ने हुन्छ, घोषणा गर्नुपर्छ भन्सारमा। भन्सारमा ल्याइएका मालवस्तुहरूको घोषणा गर्नुपर्छ र त्यसका कागजातहरू पुगे भनेदेखि त्यो सामानहरू जफत हुने भन्ने कुरो हुँदैन, महसुल तिरेर लान पाउँछ। र जुन कुराहरू प्रतिबन्धित छ, जुन कुराहरू ल्याउन मिल्दैन भनेको छ, त्यस्ता वस्तुहरू चाहिँ जफत पनि हुनसक्छ। त्यो हाम्रो भन्सार विभागबाट अथवा अर्थ मन्त्रालयको सूचनामा त्यस्तो सूचना जारी भएको छैन। अब अन्यत्रबाट भएको सूचना हो भने त्यहीँ गएर चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ। तपाईँले अघिदेखि नयाँ पुरानो भनिरहनु भएको छ, नेपालमा पुरानो वस्तुहरू भित्र्याउन मिल्दैन, चाहे त्यो डोनेसनको रूपमा होस् चाहे अन्य रूपमा होस्, नेपालले प्रतिबन्ध गरेको छ र कुनै पनि देशका पुराना मालवस्तुहरू युज भइसकेका मालवस्तुहरू प्रयोग गर्न पाउँदैन। त्यसैको लागि हामीले छुट्टै सूचना जारी गरेर यात्रुहरूले आफूले प्रयोग गरेको सामान आफूसँगै अथवा आफू अगाडि पछाडि चाहिँ उसले ल्याउ के अरे पठाउन सक्ने भन्ने कानुन त्यहाँनिर हामीले छुट्टै व्यवस्था गरिदिएको हो। त्यसले गर्दा पुरानो नयाँ भन्ने कुरा यहाँनिर त्यसरी हामीले छुट्याउनु पर्यो। नयाँ सामान चलाइरहेको सामानको हकमा हामीले सङ्ख्या तोकिदिएका छौँ, त्यही अनुसारै ल्याउनु पर्यो। अब बाँकी मेरो फ्यामिलीलाई अथवा म आउँदाखेरि मेरो कमाइ ल्याउँदाखेरि मैले किन नपाउने भन्ने कुराहरूको चाहिँ त्यो राज्यले बनाएको कानुन हामी सबैले पालना गर्नुपर्ने हो। हामी त्योसँग मात्रै सरोकार राख्छौँ कि भन्सारले सबै सामानहरू चाहिँ घोषणा गर्नुपर्ने सामान घोषणा गरेर ल्याएन, प्रतिबन्धित सामान लिएर आएको छ कि भनेर चेक जाँच गर्छौँ। त्यो चेक जाँचको क्रममा यदि अन्यथा देखियो, उहाँसँग प्रमाण कागजात भएन भनेदेखि हामी बाध्य भएर कानुनको कार्यान्वयन गर्नुपर्छ। त्यसमा श्रमिक अथवा नागरिक अथवा त्यो भनेर हामीले छुट दिन मिल्दैन। यस्तो छ, अब सर्वप्रथम हामीले राज्यले के सोच्छ भन्दाखेरि राज्यलाई सञ्चालनको लागि चाहिने होइन स्रोत र साधनको व्यवस्थापन कहाँ कहाँ कसरी गर्न सकिन्छ र आधिकारिक वैध व्यापार चाहिँ कसरी देशमा हुन्छ भन्ने कुरालाई पहिलो प्रायोरिटीमा राखेको हुन्छ। कानुन बन्दाखेरि त्यही नीति अन्तर्गत पर्छ। त्यसभित्र कसले व्यवसाय गर्न पाउने आयात निर्यातको व्यापार, कसले नेपालमा के अरे खुद्रा व्यापार गर्ने, कसले थोक व्यापार गर्ने भन्ने कुराहरूको पनि तोकिएको हुन्छ। त्यसले गर्दा कोही व्यापारी पोस्नी भन्ने त्यो शब्दै मिलेन जस्तो लाग्छ मलाई चाहिँ, किन त उहाँहरूले आधिकारिक रूपमा राज्यबाट चाहिँ इजाजत पत्र लिएर लाइसेन्स लिएर कर तिर्ने के अरे कबुल गरेर कर तिरेर
कर चुक्ता लिएर र मात्रै चाहिँ व्यवसाय गरिरहनु भएको हुन्छ र उहाँले कुनै पनि त्यस्तो किसिमको अन्यथा गरेमा कारबाहीको भागी हुन्छु र भइराखेको पनि अवस्था भएकोनाले हामीले त्यसरी भन्ने भएन यदि हामी हाम्रो देशमा उद्योग भएनन् अथवा व्यवसाय भएन चलेन भनेदेखि राज्यले जुन किसिमका साधन र स्रोत जुटाउनु पर्छ त्यो कहाँबाट जुट्छ त त्यसले गर्दाखेरि त्यसरी त भन्नु मिलेन बरु के चाहिँ हो भने जुन व्यवसायीहरूले आफ्नो कर्तव्य पूरा गर्दा गर्दै पनि अन्य अवैध बाटोबाट चाहिँ सामानहरू झिकाइएर ल्याइएर त्यो वैध व्यापारलाई चाहिँ डिस्टर्ब गरिरहेको छ त्यसलाई रोक्नको लागि चाहिँ राज्यले खोजेको विषय के हो भनेदेखि कम्तीमा प्रविधिबाट यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने उद्देश्य हो यसभन्दा अगाडि यो प्रविधि नहुँदा पनि नेपाल सरकारले के गरेको थियो भन्दाखेरि मोबाइलहरूको हकमा के अरे भ्याट लाई चाहिँ यदि बिलिङ गर्यो भ्याट छुट पाउने उसलाई चाहिँ उपभोक्तालाई नै नठगियोस् अघि तपाईँले उठाए जस्तै 100 रुपियाँ पर्ने चिजलाई 110 रुपियाँ नाफासहित 110 रुपियाँमा उसले बेच्नु पर्ने थियो भने 110मा बेच्यो कि बेचेन भनेर त्यसको चेक जाँच पनि गर्ने र सही मूल्याङ्कन गरेर उपभोक्तालाई बिक्री गराएर छ भने 13% भ्याटमा 50%मा मुहकर चाहिँ छुट दिने व्यवस्था पनि राज्यले गरेको थियो बिचमा त्यसकारण उपभोक्ता पनि त्यसले के देखायो भने पारदर्शिता भयो बिलबिज्र कुनै भयो भन्सारको बाटो भएर सामान आउने भयो र भोलि त्यो सामान बिक्री गर्दाखेरि नि विक्रेतालाई नै त्यो अन्य अनावश्यक ठग्ने अथवा मूल्य थप गरेर बिक्री नहोस् जुनको चाहिँ हरेक दिन चाहिँ के हुन्छ भन्दाखेरि त्यसको रिफन्डको लागि छुट्टै अडिट गर्दाखेरि त्यो हेरिन्छ त्यो बढी नाफा गरेर यदि बेचेको रहेछ भने उसले रिफन्ड नपाउने अवस्था रहन्छ भनेर त्यो कार्यान्वयन गर्दाखेरि धेरै च्यानलाइज भएको थियो साँच्चै भन्नुभन्दा त्यसपछि गत वर्षकै तथ्याङ्क हेर्दा पनि हामीले 60 लाख थानभन्दा बढी मोबाइल सेट चाहिँ भित्रिएको छ त्यसबाट 6 अरब 60 करोडभन्दा बढी राजस्व चाहिँ आर्जन भएको छ भनेपछि हामीले बिस्तारै त्यसलाई लिगलाइज गर्दै व्यवसायहरूलाई हामीले उत्प्रेरित गर्दै चाहिँ यो अवस्थामा आएको हो र हामीले व्यवसायीहरूको तर्फबाट पनि आएको गुनासो तपाईँ हामीले भने जस्तै हामी 10 दिनको लागि 5 दिनको लागि 7 दिनको लागि छुट्टीमा जाँदाखेरि अथवा कहीँ घुम्न जाँदा पर्यटन बढेर जाँदाखेरि हाम्रा झोलाभरि हाम्रा खल्तीभरि मोबाइलहरू भित्रिने खुल्ला सिमाना छ खुल्ला सिमानाबाट चाहिँ पारिपट्टि उपचार गर्ने नाउँमा तीर्थ गर्ने नाउँमा चाहिँ अथवा दिल्ली के अरे चाहिँ उपभोगको लागि बिहान गएर बेलुका फर्किने उसमा चाहिँ मोबाइल सेटहरू चाहिँ खल्तीभरि ल्याएर नेपाल भित्राइरहेको अवस्थालाई केही न केही नियन्त्रण गर्नुपर्छ किन हाम्रो पैसा त अनधिकृत रूपमा चाहिँ बाहिर भित्र गइराखेको छ जसले जसको पैसा गएको भए पनि अनधिकृत रूपमा त गइराखेको छ भन्ने कुरा राज्यले महसुस गरेर नै यो सिस्टम ल्याएको होला यो जुन प्रविधि भित्राएको छ यो प्रविधिमा काहीँ कमजोरीहरू छन् भने यसलाई हामीले बिस्तारै सर्ट आउट गर्ने हो हामी भोलिदेखि भन्सार नाकाहरूमा चाहिँ यात्रुहरूले ल्याएका सामानहरूको चेक जाँच गर्दा यो विषय मोबाइलको विषयलाई पनि हामी थप चाहिँ निगरानीका साथ हामी हेर्छौँ र त्यो खालको धेरै जुन तोकिएको भन्दा बढी मोबाइल सेटहरू आयो भने उहाँहरूलाई हामी पहिलो रूपमा चाहिँ के भन्छौँ भने तपाईँहरूको मोबाइल चल्दैन यो पकाएर खाने चिज भएन यो चलाउनको लागि तपाईँले आधिकारिक रूपमा बोकेर आउनुहोस् आधिकारिक रूपमा बिल भरपाई कागजातहरू बनाएर जानुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ हाम्रो नाकाहरूमा हामी त्यही रिक्वेस्ट गर्छौँ अब यसले कोही व्यवसायलाई पोस्छ अथवा राज्यलाई फाइदा हुन्छ अथवा तपाईँ हामी सबैले कानुनको परिपालन गरेको हुन्छ त्यो कुरा चाहिँ यहाँहरूले नै विश्लेषण गर्ने कुरा हो सामानहरू जुन हामीले तोकिएको सामानहरू महसुल छुटका सामानहरूका कुरा गऱ्यौँ घोषणा गरेर ल्याउने पैसा तिरेर ल्याउने विषय चाहिँ उहाँहरूले कस्तो डकुमेन्टहरू पेस गर्नुहुन्छ त्यसको आधारमा हुन्छ उहाँहरू कति बस्नुभयो कति कमाउनु भयो कसरी त्यो सामान सबै मोबाइल मात्रै ल्याउनु भयो कि पैसा नि पठाउनु भएको छ कि भोलि त्यसको विषय अनुसन्धानको विषय नै होला नि यदि व्यवसायी जस्तै गरेर कोही एउटा श्रमिक अथवा कोही नागरिकले चाहिँ पटक पटक गएर चाहिँ सामान ओसार पसार गर्ने नियतले चाहिँ यो खालको व्यवहार गरेको छ भने त्यो पनि राज्यले अनुसन्धान गर्छ नि त गर्नुपर्ने पनि हुन्छ तर समग्र एउटा कोही व्यक्ति 2 वर्ष 4 वर्षको लागि चाहिँ बाहिर विदेशमा रोजगारी गएको छ रोजगारबाट फर्किँदाखेरिको केसमा उसले ल्याएका सामानमा जफत गर्ने दुःख दिने भन्ने राज्यको कुनै किसिमको ऊ हुँदैन तर कोही मान्छे व्यापारी के अरे 2 वर्ष बसेको छ आफ्नो हकमा चाहिँ एउटा मोबाइल किनेर घरमा बुढी आफ्नो श्रीमतीलाई दिने उसको हैसियत भएन उसले कमाइ गर्न सकेन तर कोही व्यक्तिको चाहिँ भरिया बनेर चाहिँ सामान ओसारेर चाहिँ ल्याएर एयरपोर्टको नजिकै बुझाउँदैछ भने त्यसको निगरानी गर्ने कसले
त्यसले त्यो दोषी कर्मचारी अथवा भन्सार अथवा कसैलाई भन्नु भन्दा नि राज्यको स्रोत बढाउन र देश निर्माणको लागि सबै पक्षबाट योगदान हुनुपर्छ सबैको निगरानी र सबैले चाहिँ सहयोगको भावनाबाट अगाडि बढ्नुपर्ने हुन्छ कुनै पनि नयाँ प्रविधि आउने बित्तिकै त्यसलाई विरोधै गर्नुपर्छ भन्ने हाम्रो धारणा चाहिँ छैन मैले अघि पनि सन्दर्भ जोडेको थिएँ मैले गत वर्षको तथ्याङ्कलाई हेर्दाखेरि 78-79 60 लाख थान चाहिँ मोबाइल सेट आएको छ त्यो झन्नै 41 अर्ब मूल्य बराबरको र त्यसले राजस्व भनेको जम्मा त्यति बेलाको दरबन्दी अनुसार चाहिँ छ अरब 60 करोड मूल्य बराबर चाहिँ के अरे राजस्व चाहिँ उठेको छ होइन मोबाइलहरू अब अहिले नयाँ नयाँ जेनेरेसनका र महँगा मोबाइलहरू छन् त्यसरी चाहिँ भित्रिँदाखेरि नेपाली उपभोक्ताहरूको आर्थिक हैसियत वृद्धि हुँदाखेरि हामी खुसी हुने पर्ने स्वाभाविक हो त्यसबाट राज्यलाई राजस्व पनि जेनेरेट हुन्छ र हामीले एउटा करको एउटा जुन किसिमको प्रगतिशील करको आधारमा सामान्य मोबाइललाई अन्तशुल्क 2.5% र स्मार्टफोनको हकमा 5% चाहिँ अन्तशुल्क लगाएका छौँ त्यसबाट 2.5% हिस्सा चाहिँ अरू बढी महँगा मोबाइल सञ्चार के अरे चलाउनेहरूबाट चाहिँ राज्यले प्राप्त गरोस् र त्यो न्यायिक होस् भन्ने हिसाबले हामीले चाहिँ त्यो खालको व्यवस्था गरेका छौँ गत वर्षदेखि त्यसले गर्दा पक्कै पनि यसबाट राजस्व अलिकति थप वृद्धि हुनेछ र हामीले यो नियमन गर्न सक्यौँ भने अनधिकृत रूपमा चाहिँ अनधिकृत रूपमा भित्रिएका अथवा खुल्ला सिमानाबाट नियमित रूपमा प्रवेश गरिरहेका मोबाइल सेटलाई रोक्न सक्यौँ भने हाम्रो वैध व्यापारमा वृद्धि हुनेछ राजस्व बढ्नेछ र उपभोक्ताले पनि ठगिने स्थिति रहँदैन